हिमाली जिल्ला मुस्ताङ बौद्ध मार्गीहरूको ऐतिहासिक थलो हो। अधिकांश थकाली र भोटी लामाहरूको बसोबास रहेको यो जिल्ला भौगोलिक सुन्दरताले पनि भरिपूर्ण छ। वर्षौँ पुराना धार्मिक एवं सांस्कृतिक सम्पदाहरू र परम्पराले यस जिल्लाको गरिमा झनै उच्च बनाएको छ। अनि यो चाहिँ खास यारतुङ भनेको, यार भनेको बर्खा समर, र तुङ भनेको अब बर्खा इन्डिङ के, यो बर्खा टाइम इन्डिङ भएको समय भनेर अनि यारतुङ मनाउने गर्छ होइन। अनि यसमा चाहिँ खास हामीले देखाउने चाहिँ अब आफ्नो कल्चर, यो आफ्नो वेशभूषा भयो, अनि आफ्नो यो गीतहरू हुन्छ नि, गीतहरू या नाचहरू हुन्छ हाम्रो संस्कृति नाचहरू, त्यसलाई चाहिँ देखाउने। मुस्ताङको इतिहास काली गण्डकीसँग जोडिएको छ। मुस्ताङदेखि चितवनको देवघाटसम्म 630 किलोमिटर यात्रा गर्ने काली गण्डकी मध्य नेपालको महत्त्वपूर्ण नदी प्रणाली हो। 8000 मिटरभन्दा अग्ला तिनवटा हिमाल धौलागिरी, मनास्लु र अन्नपूर्ण काली गण्डकीको जलाधार क्षेत्रमा पर्छन्। हिमालको हिउँ चितुवादेखि तराईका दुर्लभ पाटेबाघ, हात्ती र गैँडा लगायत हजारौँ प्राणी जगत र मानवको अस्तित्व गाँसिएको छ काली गण्डकीसँग। समयक्रमसँगै काली गण्डकी तटीय क्षेत्रका जीवन र आस्थाहरू भने सङ्कटमा पर्न थालेका छन्। अहिले पनि हेर्नुहोस् हामी राति सुत्दा हामीले गरम भइरहेछ, न त हाम्रो सिरो फाल्नुपर्ने, हाम्रो लाइफमै ठिक थाहा थिएन। अहिले गर्मीले सिरो फाल्नुपर्ने हुन्छ, खेती पनि तिन टाइम पानी हाल्छ एउटा बालीमा, अहिले हामी चार पाँच टाइममा हाल्नुपर्छ, सुकी उसुकी गर्छ त झटपट पनि त्यही त होला नि। हिमाल सबै कालो भइसक्यो होइन, हिमाल हिमाल सेतो हुनुपर्ने होइन, हजुर कालो भयो नि त, सुक्खा पहिरो गयो, कहिले इन्टरनेट गइरहेछ सुक्खा पहिरो, सुक्खा पहिरो हामी सुनेको पनि थिएन, त्यो सुक्खा पहिरो गइरहेछ। वर्षौँदेखि उपल्लो मुस्ताङको मानव जीवन पशुपालन र खेतीपातीका भरमा चलेको थियो। उवा, फापर, आलु लगायतका अन्नबाली मानव जीवनको सहारा थियो। जीवन धान्न घोडा, च्याङ्ग्रा तथा चौरी पालन व्यवसायले साथ दिएको थियो। अब भने उपल्लो मुस्ताङमा खेतीपाती र पशुपालनका भरमा बाँच्न नसकिने अवस्था आएको छ। यो समस्याबाट धेए र सम्जुङ गाउँका बासिन्दा नराम्रोसँग प्रभावित भएका छन्। पहिला त्यो जमानामा बसेको ठाउँ है, अब छोड्न त कसलाई पो मन छ र होइन, त्यहाँ चाहिँ सिँचाइको अभावले गर्दा पहिले सिँचाइ एकदम हाम्रो मूलको पानी सुक्दै गर्न जान थाल्यो होइन, त्यहाँ खेती खेतमा पानी पुगेन है, वर्षेनी पानी घट्दै गयो, त्यस भएर सिँचाइको अभाव, त्यसमध्ये एउटा चरण क्षेत्रको पनि अभाव हुन थाल्यो होइन, त्यो चरण क्षेत्रमा पनि पानी न राम्रोसँग टाइममा नपर्दिनाले सुक्दै गयो, अनि जनावर पनि घट्दै गयो, खेत पनि हुने स्थिति भएन, त्यस भएर चाहिँ बिस्तारै अब यो जान्छ कि भनेर भविष्यमा रहँदैन भनेर आफ्नै अर्कै ठाउँमा सर्न लागेको कारण नै त्यही हो। अब पहिला अलिक ठुलो आउँथ्यो नि पानी, पुग्ने पानी आउँथ्यो नि, त्यहाँपछि पानी गर्दै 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 गएर यस्तो भयो भने, यस्तो दुःख भयो भयो हामीले, अब बर्खामा पानी धेरै पाएपछि पहिरा आएर दुःख दिन्छ, कुरो सबै पहिरा लान्छ, पानी नपरेपछि फेरि सुकेर दुःख दिन्छ। काली गण्डकीले थुप्रै वर्ष लगाएर बनाएको बगरमा बसेको छ मुस्ताङ सदरमुकाम जोमसोम बजार। जोमसोमलाई यहाँसम्म पुगेको मोटर बाटोले थप सम्पन्न बनाएको छ, यही कारण यहाँको समृद्धि फस्टाउँदैछ, तर कालीलाई भने साँघुरो बनाउँदैछ। पहिलेको भन्दा फरक चाहिँ छ, पहिला ट्रेकिङ थियो होइन, ट्रेकिङ रुट थियो, ठाउँ ठाउँमा मान्छेहरू बस्ने जाने हिँड्ने मात्रै थियो, अरू थिएन, अब अहिले त गाडीको सुविधा आयो। अब यसमा एउटा राम्रो पक्ष र नराम्रो पक्ष भन्नुपर्छ, अब ट्राभलिङ सुरु भएपछि जस्तो सुकै मान्छेहरू आउन सक्ने भयो होइन, मान्छेले घुम्न पाउने भयो गाडीमा, अनि त्यो हिसाबले चाहिँ एउटा हो, त अब अर्को हिसाबले अब ट्रेकिङ छैन कि,
ट्रेकिङ रुट नै छैन हामीले यो गाउँपालिकाले टुरिज्मलाई कसरी चाहिँ यहाँ अब अन्नपूर्ण राउन्डको पोखराबाट आउने अब धौलागिरी राउन्डबाट आउनेहरू हुन्छ तर त्यही पर्यटकलाई नि कसरी अलिकति स्टे चाहिँ बढाउने त्योतिर सोचिरहेछौँ मुस्ताङका पवित्र दामोदर कुण्ड कागबेनी र मुक्तिनाथ धाममा बौद्ध मार्गी र हिन्दूहरूको अगाध आस्था छ यही आस्थाले तीर्थालु पनि बढाएको छ त्यसरी भगवान् स्वयं शिलाको रूपमा यस ठाउँमा बसेको हुनाले नित्य निवासीलाई वैकुण्ठ पनि हुन्छ हाम्रो धर्मशास्त्र अनुसार त्यति पवित्र भनेको वैकुण्ठ भनेको असाध्य पवित्र ठाउँ त्यसै कारणले गर्दा तान्त्रिकहरू बौद्धिस्टहरू जो पनि यहाँ आएर चाँडो ध्यान लाग्ने भएको हुनाले यसलाई एकदमै पवित्र पनि मानिन्छ र भगवान्ले मुक्ति सम्बन्धी नै सबै दुःखहरूबाट निवृत्ति गराउने भएको हुनाले यसको नाम मुक्तिधाम भएको जो नारायण भगवान है उन्होंने हमें शक्ति दी और हमें बुलाया और उसके लिए आई एम रियली वेरी वेरी इमोशनल आई हैड अ वेरी गुड एक्सपीरियंस इतने अच्छे दर्शन हुए आफ्टर ऑल द हर्डल्स विच वी पास्ड बट द दर्शन एंड दैट 108 द टैप वाटर ओ माय गॉड आई वाज सो अमेज्ड मुस्ताङको स्याउ प्रवर्धनमा मोटर बाटोले ठुलै योगदान गरेको छ कुनै बेला बोटमै कुहिने स्याउ अहिले बोटमै राम्रो मूल्यमा बिक्री हुन्छ बजार विस्तारसँगै व्यावसायिक स्याउ खेतीमा किसानहरूको आकर्षण बढेको छ स्याउमा देखिएको रोग किराको प्रकोपले भने चुनौती थपिएको छ तल्लो मुस्ताङमा हुने स्याउ खेती माथि माथि सर्दैछ माथिको त उनको त जग्गाहरू धेरै भएको एक बाले मात्रै हुने उही गहुँ बालेर चाहिँ आलु बारी आलु बा सेवा अरू नहुने त्यसले गर्दा उनीहरूको त अहिले ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ 50-20 रोपनी 50 रोपनी ठुल्ठुलो जग्गाहरूमा चाहिँ त्यसरी चाहिँ स्याउ लगाइरहेको छ र राम्रो उत्पादन गरिरहेको छ मेन भनेको चाहिँ रोग किराहरूमा चाहिँ एप्पलको उली एफिड भन्ने छ त्यो भनेको चाहिँ सेतो भुवादार लाई भन्ने किरा होइन त्यो भयो अर्को चाहिँ सान्जोसे स्केल भन्ने छ त्यो भयो त्यसपछि अर्को रेड माइट मेन रोगहरू मेन किराहरू चाहिँ यिनीहरू नै हो रोगहरूको कुरा गर्दा चाहिँ पाउडर मिल्ड्यूहरू छ रोगहरू अनि अर्को चाहिँ जरा कुहिने अनि त्यसको चाहिँ फेदहरू कुहिने रुट रटहरू भयो क्राउन रटहरू भयो त्यस्तो खालको चाहिँ रोगहरू मेनली लागेको छ मार्फा मुस्ताङको अन्न भण्डारका रूपमा चिनिन्छ स्याङ टुकुचे मार्फा लगायतका ठाउँमा मकै उवा फापर जस्ता बालीहरू फल्छन् अब समय फेरिँदै गएको छ अहिले खेतीबालीमा अनेक थरी रोग देखिँदा किसानहरू परम्परागत बालीको विकल्प खोज्न थालेका छन् खेतीपातीमा लाग्ने रोगबाट बच्न किसानहरूले विषादीको प्रयोग गर्ने क्रम बढेको छ अब हामीले पहिला खेतीहरू छोडिसक्यौँ गर्यौँ अब हामीले केही समयपछि सायद उहाँको बिउ नपाउनु हुनसक्छ होला गुली फाउ बिउ नपाउनु हुनसक्छ होला तिथि फाउ बिउ नपाउनु हुनसक्छ होला एउटा चाहिँ कालो उहाँ भन्थ्यो त्यो त बिस्तारित हो यहाँ पाउँदै पाउँदैन बिउ अहिले विषादी छर्नुपर्छ आलुलाई नि विषादी नछोड त हुँदै हुन्न कतिपटक छर्नुभयो आलुलाई तिनचोटि स्याउलाई तिनचोटि अनि के अरे रोग उस हुन्छ तेल लगाउनुपर्छ स्याउलाई अहिले बेसी गाह्रो छ पहिलाकै हिसाबमा पहिला त केही गर्नु पर्थेन नि त रेन स्याडो एरिया भएकाले मध्य र तल्लो मुस्ताङमा पानी पर्न नहुने हो तर पछिल्ला वर्षहरूमा यहाँ पानी पर्ने क्रम बढेको स्थानीयको अनुभव छ पानी पर्न थालेपछि माटोले बनेका घरका छानोमा जस्ता लगाउन थालिएको छ गत साल त एक महिना ननस्टप पानी आयो त्यसो कारणले गर्दाखेरि पनि अब हामीलाई चाहिँ यहाँ चाहिँ के अब ढलानको घर बनाउनु पर्यो कि अब जस्ता प्रयोग नगर्नेसम्म चाहिँ यहाँको घरलाई चाहिँ अब बनाउनु चाहिँ एकदम के अरे युज गर्न चाहिँ एकदमै गाह्रो छ तर अब हिउँदको लागि सोध्ने भने त यही माटोको घर नै एकदम राम्रो छ हाम्रो यहाँको हावापानीको के अरे मौसमको लागि त माटोको घर नै राम्रो हो तर अहिले वर्षाको कारणले गर्दाखेरि चाहिँ अब टिनको घर कि अब ढलानको घर नबनाउनुसम्म चाहिँ उपाय छैन स्थानीय बासिन्दाले पछिल्ला वर्षहरूमा कालीको बदलिँदो रूप देखेका छन्
कालीमा पानीको मात्रा घटे पनि प्राकृतिक प्रकोपका घटनाहरू वृद्धि भएका छन्। हिउँ पहिरो, सुक्खा पहिरो, बाढी, नदी कटानको जोखिमले त्रास बढेको छ। हिउँ यहाँ पहिरो छ के माथि धेरै छ के भएर यस्तो उयो धमिलो आएछ के गर्ने, कोही ठाउँमा बाटो बिग्रिने, कोही ठाउँमा हिउँ थुप्रिएर पहिरो आउने, यहाँ त हामी त भगा भग्ने एकैचोटि यो डाँडामा आइसके त्यो फस सबै हिउँको धुलो सबै यो डाँडामा यो हुसु छैन हो त्यो डाँडामा आइस चाहे वन्यजन्तु होला होइन चाहे मान्छे होला चाहे माछा होला चाहे चरा होला हामी एक आपसमा इन्टर रिलेटेड चाहिँ लाइफ स्टाइल भएको हुनाले मान्छे मात्रै बाँच्नलाई अथवा मुस्ताङ्गे मात्रै हाम्रो मुस्ताङको हिलचेक राईले हामी हिमाली बेल्टमा बसेको हामी हाम्रो पपुलेसनले अहिले आज तत्काल फाइदाको लागि हामी व्यवस्था गऱ्यौँ भने हाम्रो सानो गल्तीले भोलि गएर नेपालको तराई र के अरे चाहिँ मधेस त डुब्छ डुब्छ नै बगर ताम्य होला भोलि गएर हिन्द महासागरभित्र माटो थुप्रिएको माटो सबै नेपालबाट आएको यो यो के अरे उत्तरी श्रृङ्खलाबाट बगेको माटो हो भनेर हामीले सुन्न नपरोस्। मुस्ताङ जिल्ला दुर्लभ जडीबुट्टीहरू पाइने ठाउँ पनि हो तर पछिल्लो समय यहाँ पाइने हिमाली जडीबुट्टीहरू लोपोन्मुख अवस्थामा छन्। कुनै बेला आम्ची उपचार विधि हिमाली जिल्लामा बसोबास गर्नेहरूका लागि सरल र सस्तोमा स्वास्थ्य उपचार गर्ने मुख्य आधार थियो। विडम्बना दुर्लभ जडीबुट्टी लोप हुन थालेसँगै हिमाली क्षेत्रका आदिवासीको परम्परागत ज्ञान आम्ची उपचार विधि सङ्कटमा परेको छ। अहिले झारा युज गर्ने झारबुराहरू सबै लोभमुख भएछ। यो पातमचाली पनि झारा युज गर्ने हो, कुट पनि झारा युज गर्ने हो, यो यिनीहरू झारा युज गर्नेहरू जस्तै तिनीहरू चाहिँ लोभमुख हुन लागेको छ। विशेष गरेर अहिले हामीले यो कुट चाहिँ लोभ हुनलाई एकदम गाह्रो भइरहेको छ। कतिपय जडीबुटीहरू चाहिँ नि पहिलाको भन्दा चाहिँ नि अब घट्दै गएको भन्ने चाहिँ स्थानीयहरूको पनि बुझाइ छ त्यसमा चाहिँ, र सँगसँगै त्यसको चाहिँ संरक्षणको लागि होइन अब त्यो मात्रै नभइकन ओभरअल जैविक विविधताको संरक्षणको लागि चाहिँ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रले मुख्यतया पाँचवटा थेमेटिक एरियामा रहेर हामीले काम गरेका छौँ। मुस्ताङमा मानव वन्यजन्तु द्वन्द पनि मुख्य चुनौती हो। हिउँ चितुवाले याक च्याङ्ग्रा मारिदिँदा किसानहरू वर्षेनी नोक्सानी बेहोर्न बाध्य छन्। यहाँ आक्रम धेरै गर्छ त्यही भएर पछि पछि जानुपर्छ। केले गर्छ के गर्छ? चिट्टाले गर्छ, हिउँ चिट्टाले हो हजुर, हिउँ चिट्टाले गर्छ। माथि माथि पुग्यो भने यहाँ नजिक नजिक चाहिँ अलि गर्दैन, अब यो कुहिरो लाग्ने बेलामा चाहिँ पछि पछि नहिँडेर हानिहाल्छ। काली गण्डकी जलाधारमा चुनौतीसँगै अवसरहरू पनि छन्। हिमाली धर्म, संस्कृति, वेशभूषा, कृषि, पशुपालन, पर्यटन र जैविक विविधता मुस्ताङ जिल्लाका आधार स्तम्भहरू हुन्। त्यसैले समयक्रमसँगै हरेक क्षेत्रमा आइरहेका परिवर्तनको सामनाका निम्ति अनुकूलनीय अभ्यासको अनुसरण गर्नु अबको विकल्प हो।